भोलिपल्ट 3 बजेतिर रेल गौहाटी आइपुग्यो। त्यहाँ आइपुगेर ममा फेरि एउटा धरमर सुरु भयो। अब कतातिर लाग्ने? अहिलेसम्म मैले केही निश्चय गर्न सकेको थिइनँ। घर जाने मलाई साहसै थिएन। लोकनिन्दाको भय छँदै थियो। कुन मुखले घर जानु, दाजुलाई के उत्तर दिनु? ईश्वरीले निश्चय नै सबै कुरा खोलिसकेको थियो। त्यसभन्दा अघि नै पनि मेरो कर्तृत्व उहाँहरूले थाहा पाइसक्नु भएको हुनुपर्छ। अब झन् डिगबोईमा फेरि अर्की एउटा केटीको शिकार गर्न म तत्पर थिएँ भन्ने कुरा थाहा पाउँदा मैले मुख लुकाउने ठाउँ कहाँ रहन्छ। सुधाको नजरबाट पनि म खसिसकेको छु। उसबाट मैले पाउने घृणा नै हुन्छ, प्रेम होइन। ऊ अघि बाघिनी थिए भने अब झन् सिंहिनी बन्नेछ। फेरि अहिलेसम्म दिव्याको रूपमा मैले नारीको एउटा अर्को चित्र हेरिसकेको थिएँ। मेरो कल्पनाकी महिषी अब उसैको रूपमा देखा पर्थे। त्यो चित्रसँग सुधालाई दाँच्दा उसलाई आफ्नो हृदयमा बसाउने ठाउँ म भेट्दिनथेँ। मलाई लाग्थ्यो सुधामा नारीत्व छैन। उसको पुरुष प्रवृत्तिसित म जीवन बिताउन सक्दिनँ। आखिर मैले फेरि भाग्नुपर्छ। हुन त दिव्यालाई मैले आफ्नो जीवनको घेरोभित्र भेटिनँ। उसले मेरो जीवनमा प्रवेश गरेकी भए केही कालमै हो त म ऊबाट पनि अगाउने थिएँ। मेरो अमेर तृष्णाले फेरि मेरो खेदो गर्ने थियो। सन्तोष म भित्र नै थिएन। मेरो चाहने अनौठो थियो। तर जे होस्, अहिलेको स्थितिमा सुधाको सम्झनाले मलाई घरतिर आकृष्ट गर्न सकेन, जो जुनेलीलाई छाडेर आउँदा गरेको थियो। त्यसबेला मेरो हृदयमा जुनेलीको तिक्तता थियो। अहिले दिव्याको आलो सम्झना। बेला बेला म भित्र राम्रो भावनाले मलाई धिक्कार्न छाडेको थिएन। धेरैको आत्मालाई रुवाउने मेरो हृदयले मलाई सराप थियो। विशेष त सुधाप्रति गरेको अन्यायले मलाई झस्काउँथ्यो र भन्थ्यो, त अझ किन नचेतेको? अझ प्रायश्चित गर्ने बेला छ। तर म घर फर्कन तत्पर थिइनँ। मनलाई बुझाउन भन्थे, सबै ईश्वरको इच्छा हो। अनायास ईश्वरवादी बन्न पुगेँ। आफूलाई धोका दिन ईश्वरको आड लिएँ। विचार गरेँ, एकचोटि तीर्थस्थानमा भ्रमण गरौँ, बदरी केदार आदि ठाउँको दर्शन गरौँ, साधुहरूको सत्सङ्ग गरौँ, त्यसबाट आत्मालाई शान्ति मिल्ला। मन अझ थिरिसकेको थिएन, दोधारमै थिएँ। लखनऊ जाने गाडी साँझ 5 बजे छुट्थ्यो। त्यसैमा कटिहारसम्मलाई मात्र प्रथम दर्जामा एउटा बर्थ सुरक्षित गरेँ। कटिहार पुगुन्जेलसम्म एउटा निश्चय गरौँला भन्ने लाग्यो। रेल छुट्नुभन्दा निकै अघि म डब्बामा आएर बसेँ। मेरो पल्लो छेउको कोच खाली नै थियो। केही छिनपछि एकजना बङ्गाली भद्रपुरुष एउटा सानो 4-5 वर्षको बालकसित त्यही कोचमा आएर बस्यो। बालककी आमा पनि होली भन्ने मलाई लागेको थियो, तर कुनै महिला त्यहाँ चढिन। मैले त्यो सानो बालकलाई निहालेर हेरेँ। ऊ सरल तर गम्भीर थियो। शिशु अवस्थामा पाइने चञ्चलता उसमा थिएन। मलाई लाग्यो उसको चेहरामा मेरो परिचित कसैको छाप अङ्कित छ। यो अनुहार मैले कहीँ देखेको हो। योसित मेरो पुरानो परिचय छ। किन हो, यो बालकप्रति मेरो हृदयमा एक प्रकारको मोह छायो। गाडी छुट्न अझ केही समय थियो। बाहिर प्लेटफर्ममा फेरिवालहरू आफ्नो चिजबिज बिकाउन कराइरहेका थिए। मैले एउटा फेरिवाललाई आफ्नो झ्यालको छेउ डाकेर चक्लेटको एउटा पाकेट किने। चक्लेट बालकतिर बढाउँदै हातले नजिक आउने सङ्केत गरेँ। उसले त्यो भद्रपुरुष जो उसको पिता नै थियो तिर हेऱ्यो। पिताले स्वीकृति सूचक टाउको हल्लाएपछि ऊ मेरो निकट आयो। मैले उसको हात सुमसुम्याउँदै सोधेँ, तिम्रो नाउँ के हो? सुनिल, उसको एक शब्दको उत्तर थियो। अहिले कहाँबाट आउँदैछौ? मैले फेरि सोधेँ। सिलाङबाट। सिलाङ शब्दले म झस्केँ। मेरो हृदयमा एउटा कौतूहल जाग्यो। एउटा शङ्काले मलाई समात्यो। बालक चक्लेट लिएर आफ्नो ठाउँमा गई बसिसकेको थियो। म त्यसै घोरिरहेँ। केही छिनमै रेल छुट्यो र एकैचोटि रङ्गिया आएर अडियो। त्यसै स्टेसनमा हामी तिनैजनाको निम्ति बेलुकाको खाना आयो। हामीले बेग्ला बेग्लै बसेर भोजन गऱ्यौँ। अहिलेसम्म त्यो भद्रपुरुषसित मेरो केही वार्तालाप भएको थिएन। ऊ ज्यादै गम्भीर र रिसाहा जस्तो मलाई लागेको थियो। केही छिनपछि त्यो भलादमीले तलको बर्थमा ओछ्यान लायो र बालकलाई सुतायो। आफू चाहिँ एक छेउमा बसेर एउटा पत्रिका पल्टाउन थाल्यो। तर केही छिनमै त्यो बालक, बाबा मलाई निद्रा लागेको छैन, म बस्छु भन्दै उठेर बस्यो। मेरो हृदय कौतूहलले नछटपटिएको भए त यो भलादमीप्रति केही वास्ता नै गर्ने थिएन। परन्तु मेरो कौतूहलले मलाई बल्ल बाध्य गरायो। यहाँ कहाँसम्म जान लाग्नु भएको? मैले बङ्गालीमा सोधेँ। कलकत्ता, उसको उत्तर थियो। सिलाङबाट आउनुभएको हो क्या र? मैले फेरि सोधेँ। हो, ऊ यसरी बोलिरहेथ्यो मानौ
कसैले उसलाई पिठ्यौमा गरौँ बोझ बोकाइरहेछ। बङ्गाली स्वभावको विरुद्ध ऊ बोल्नबाट मुक्त हुन चाहन्थ्यो। सिलाङमा यहाँ नोकरी गर्नुहुन्छ क्यार? मैले उसलाई सहजै छोड्न चाहिनँ। हो, PWDमा इन्जिनियर छु। उसको वाक्य केही लम्बियो। केही छिनपछि मैले सोधेँ, यी बालकी माता त साथमा हुनुहुन्न? अब उनी यस संसारमा छैनन्। 6 महिना अघि नै उनको मृत्यु भयो। ए, के रोग थियो उहाँलाई? मेरो कौथोल अझ बढेको थियो। रोग उनलाई शारीरिकभन्दा मानसिक ज्यादा थियो। उसका शब्दहरूमा ज्यादै व्यवस्था टप्कन्थ्यो। यत्तिकैमा बालकले उछिनेर केही भन्न खोज्यो, तर बाबा आमाले त सिसीको विष। सुनिल, उसको पिताले हपारेर आँखाको इसारा गरेको हुँदा बालक मर्माहत भयो। उसको वाक्य पुरा हुन पाएन। म झन् असमञ्जस्यमा परेँ। केही छिनपछि त्यस व्यक्तिले दीर्घ निश्वास छोडेर मतिर हेर्दै भन्यो, हेर्नुहोस्, विवाह गरेर म ठुलो झमेलामा परेँ। नारीहरूको हृदय विचित्रको हुँदो रहेछ। बिहाको संस्कारले एउटी नारीलाई पत्नी तुल्याउन त सकिन्छ, तर प्रेम किन्न सकिँदैन। उनीहरूको प्रेम एकैपल्ट एकैजनालाई मात्र हुँदो रहेछ, चाहे त्यो विवाहिता पति होस् वा अरू कुनै। एकछिन थामिएर ऊ फेरि बोल्यो, मेरो श्रीमती बिहेको अघि कुनै पहाडीसित प्रेम गर्थिन् भन्ने म सम्झन्छु। अवश्य त्यो कुरा मेरो सामु कहिले जाहेर भएन, तर वैवाहिक जीवनको विगत 5-6 वर्षमा हाम्रो माझ शान्ति कहिले भएन। उनी चाँडै नै छेरोको शिकार बनिन् र अन्त्यमा आत्महत्या गरेर यस बालकलाई टुक्रो पारी आफू मुक्त भइन्। म वाक्क भएर केही छिन उतिर हेरिरहेँ। आफूलाई उसको सामु एक अपराधी झैँ म अनुभव गरिरहेको थिएँ। शङ्कालाई पूर्ण रूप निवारण गर्न मैले सोधेँ, सिलाङमा यहाँको ससुराली कहाँनिर पर्छ कुन्नी? के तपाईँको घर सिलाङ हो? मेरो प्रश्नमा उसले प्रश्न थप्यो। मैले भने, घर त सिलाङ नै हो, तर निकै भयो सिलाङ छाडेको। ए, ससुराली मेरो अप्पर सिलाङ जाने बाटोमा पर्थ्यो। क्यान्टोनमेन्ट एरियाभित्र छ क्यार त्यो ठाउँ, तर अहिले उनीहरू त्यहाँ छैनन्। यहाँ कि श्रीमती विवाह अघि के कतै काम गर्नुहुन्थ्यो? हो, सेक्रेटेरिएटमा गर्थिन्। उहाँको नाउँ रीता देवी त होइन? मेरो मुखबाट छुट्यो। यो कुराले त्यो मानिस झस्क्यो। उसको अनुहारमा केही परिवर्तन देखियो। तपाईँ कसरी जान्नुहुन्छ यो नाउँ? उसले सोध्यो। मेरो शरीर कामिरहेको थियो। मलाई रिङ्गटा लाग्ला जस्तो भयो। के उत्तर दिने विचार गर्नै सकिनँ, तर झट्टै आफूलाई सम्हाले। मेरो होस अझ ठिकै थियो। मनमा एउटा उत्तर ठिक पारेर भने, सेक्रेटेरिएटमा मेरो एकजना मित्र काम गर्थे। कहिलेकाहीँ उसलाई भेट्न जाँदा रीता देवीसित पनि मेरो छोटो परिचय भएको थियो। अहिले यी बालकको अनुहारमा उहाँकै छाप देखेर मलाई अघिबाट कौतूहल भइरहेको थियो। ए सुनिल आमा गोता गएको छ, तर रीता मेरो सामु यसै ढिपी गर्थे कि यसका आँखा मेरासित मिल्छन्। ऊ साम्यमा आयो। मैले शङ्का गर्ने ठाउँ अब रहेन। सत्यता मेरो सामु थियो। रीता अब यस संसारमा छैन। उसले एउटा बालकलाई जन्म दिई अनि जुन खुड्किलोसम्म उसलाई माताको नितान्त आवश्यक पर्छ त्यतिन्जेलसम्म ऊ बाँची र माता बिना पनि ऊ अब हुर्किन सक्छ भन्ने भएपछि उसले बिदा लिई। रीतासित मेरो त्यति गहिरो सम्बन्ध केही छ भन्ने मलाई लागेको थिएन। हाम्रो भेटघाट थोरै समयको निम्ति नै भएको हो। त्यसैभित्र हाम्रो माझ घनिष्ठता पलायो अनि रीताको हृदयमा मेरो निम्ति एउटा प्रेममय स्थान छ भन्ने कुरा पनि त्यसैभित्र प्रकट भयो। हो त म पनि उसलाई चाहन्थेँ, तर म आफूले नै त्यो कुरा कहिल्यै बुझिनँ, न बुझ्न नै चाहेँ। प्रेमभन्दा बढ्ता नारी रूपको प्यास नै मभित्र थियो अनि मेरो निम्ति यो एउटा दृश्यको सपना मात्र थियो। जसरी कुनै सपना कहिलेकाहीँ अनायासै हामी सम्झिन्छौँ, त्यसरी नै रीतालाई यदाकदा म सम्झन्थेँ, तर यो कुराले कहीँ केही महत्त्व राख्छ भन्ने मलाई लागेको थिएन। रीताको निम्ति पनि यो एउटा शून्य सपना नै भइसकेको छ भन्ने म सम्झन्थेँ। तर आज यो भलादमीसितको भेटवार्ताले मेरो सामु एउटा नयाँ रहस्य खोल्यो। रीताको पतिले भनेका कुरा, नारीहरूको प्रेम एकैपल्ट एकैजनालाई हुँदो रहेछ, लाई हृदयमा केलाएँ। यदि यो सत्य हो भने रीताद्वारा प्रेम गरिएको पहिलो व्यक्ति म नै हो र अन्तसम्म उसको प्रेम म प्रति नै थियो। अनि यस प्रेमको साटो मैले उसलाई दिएँ मृत्यु। जानेर होस् वा नजाने उसको मरणको निम्ति म नै जिम्मेवार छु भन्ने कुराले मलाई पिरोल्न थाल्यो। म छटपटी पछिल्लो भेटमा देखेको रीताको त्यो क्लान्त मुहार मेरो सामु नाच्न थाल्यो।
फेरि मेरो सामु दिव्याको त्यो लजालु मुखाकृति देखा पर्यो। यदि नारीले एकैपल्ट एकैजनासित प्रेम गर्छन् भन्ने कुरामा केही तथ्य छ भने कि मैले अर्की एउटी देवीलाई पनि त्यही पथतिर घचेटिराखिन जुन पथले रिताको मृत्युको गहिरो दहमा लगिरह्यो। बिहे गरे तपाईँसितै गर्छु भन्ने उसको उक्तिमा कि यस कुरालाई दोहोऱ्याउँदैन कि उसको हृदयमा म बसिरहेको छु र त्यसलाई ऊ पुछ्न असमर्थ छे। अनि त्यसै हो भने जुनेलीको बारेमा के भन्न सकिन्छ? ऊ मलाई चाहन्थे या ईश्वरीलाई? मैले त्यागेपछि फेरि ऊ ईश्वरीसितै गई भन्ने कुराले नै यो पुष्टि गर्दैन कि जुनेली ईश्वरीलाई प्रेम गर्छे। जीवनको असहाय अवस्थामा उसले ईश्वरीलाई सम्झी। ईश्वरी सहज र कोमल मानिस हुनाले उसलाई त्यो साहस भयो। हो त मर्नेसम्मको तहमा ऊ पुगेकी थिए। जीवनको क्षीण आशाले उसलाई पुनः ईश्वरीको कास समातेर झुन्डिन लायो। यसबेला सुधाको खिन्न चेहरा पनि मेरो स्मृतिमा आयो। उसको हृदयमा के थियो? ऊ मेरी विवाहित थिए, तर के उसको जीवनमा प्रेम र विवाह एकै ठाउँ गाभिएको थियो? जे भए पनि प्रेम र विवाह दुई बेग्ला बेग्लै वस्तु हुन् क्यार। कतिपय क्षेत्रमा यी दुवै गाभिन पुग्छन्। धेरैजसो जीवनमा विवाहको पछि नै प्रेम त्यही पलाउँछ। जीवन त्यसबेला सुगम बन्न जान्छ। अनि कतिपय क्षेत्रमा यी दुई मिल्न पाउँदैनन् र जीवन पीडामय हुन्छ। सत्य जे होस्, मेरो मस्तिष्कमा त्यसबेला यही कुरा घुम्न थाल्यो कि नारी दुवै कुराप्रति इमान्दार रहन्छन्। प्रेम र विवाह दुवैप्रति उनीहरूको आफ्नो कर्तव्य पालन गर्छन्। सुधा यसबेला आफ्नो वैवाहिक जीवनप्रति कर्तव्य पालन गरिरहेकी छ। अनि सत्य त यही हुन सक्छ कि उसको हृदयमा मसिवाय अर्को नहोस्। यदि छ भने पनि विवाहको कर्तव्य पूरा गरेर ऊ मेरै प्रतीक्षा गर्नेछे र मेरै साथमा जीवनको आखिरी सास फेर्नेछे। रिताले पनि विवाहप्रति आफ्नो कर्तव्य पालन गरी पतिप्रति ऊ इमान्दार रही, तर प्रेमले उसलाई न्यौरायो। जीवन जब भारमय बन्यो तब प्रेममा उसले जीवन अर्पी। पश्चातापले मेरो मन डराउन थाल्यो। म भित्रभित्रै धरफरिन थालेँ। रिताको हत्यारा मैले आफूलाई सम्झेँ। भर्खर जीवन र यौवनको प्रभाती किरणमा पाइला राखेर आशापूर्ण नयनले हेर्दै गरेकी दिब्बालाई लोभ्याएर निराशाको अन्धकारभित्र घसेट्ने सम्मको दोषी मैले आफूलाई बनाएँ। जुनेलीलाई मैले नै धोका दिएँ र सुधाको जीवन विवाहको बलियो सङ्गलाले बाँधेर म बेपत्ता भएँ। यी सबै कुराले मलाई पोल्न थाल्यो। रिताका अनेकौं छवि मेरा मस्तिष्क वरिपरि घुम्न थाले। म छटपटिएँ र फेरि ईश्वरको आडमा आफूलाई धोका दिने प्रयत्न गरेँ। मनमा नै गायत्री मन्त्र फलाक्न थालेँ। अनायासै मनमा एउटा विचार उठाएँ, म अब साधु हुन्छु, कुनै कुशल महात्माबाट दीक्षा लिन्छु। तीर्थस्थानहरूको भ्रमण गर्ने मेरो विचारलाई दृढ गरेँ। त्यो बङ्गाली सज्जन केही छिन कुरा गरेर बालकलाई तल सुताई आफू माथिल्लो बर्थमा सुत्यो। ईश्वरीको पछि ऊ मेरो जीवनमा अर्को आँधी बनेर देखा पर्यो। जेलिएको धागो जस्तो मेरो मन झन् गुजुल्टो पर्यो। दिशा ज्ञान सुन्ने विमान चालक झैँ म अलमल्ल परे। मैले पनि च्यादर ओछ्याएर सुत्ने प्रयत्न गरेँ, तर निन्द्रा देखा परेन। मगज नै खलबलिने गरी अनेकौं कुराहरूले मस्तिष्कलाई घेरिराखे। भोलिपल्ट रेल 12 बजेतिर कटिहार पुग्यो। सुनिल र उसका पिता बिदा लिएर त्यही ओर्ले। मलाई लाग्यो म सुनिललाई केही कुरा दिउँ, तर यस बेला एउटा बालकलाई दिने जस्तो मसित केही थिएन। गोजीमा 2वटा कलम थिए। त्यसमध्ये एउटा राम्रो चाहिँ उसको कमिजमा सिउरी दिएँ र भने, यो तिमीलाई, यसले धेरै राम्रा राम्रा कुराहरू लेख्नु ल। म कटिहार ओर्लिन लखनऊसम्मको टिकट टिटिआईलाई बनाउन लाएर त्यसै डब्बामा बसेँ। भारतको उत्तराखण्ड, बदरी, केदार आदि पुण्य भूमिको यात्रा गर्ने मैले निश्चय गरिसकेको थिएँ। कुन्नी किन रिताको हत्यारा मै नै हुँ भन्ने कुराले मेरो हृदयमा गहिरो जरा हालेको थियो। हुन त रिता मेरै प्रेमले गर्दा मरेकी भन्न सकिँदैन। प्रेम कारणको एक अंश हुन सक्छ, तर सम्पूर्ण कारण अवश्य होइन। हो त उसको पूर्व प्रेम उसको पतिले चाल पाएर ऊ माथि अत्याचार भयो अनि ऊ मर्न बाध्य भई, अथवा हुन सक्छ उसले आफ्नो पतिलाई पत्नीको सेवा त दिन सकी तर पत्नीको प्रेम दिन सकिन, अनि दाम्पत्य जीवनमा मनोमालिन्यता बढ्यो, जसले गर्दा ऊ यस जगतमा बाँच्न चाहिन। अथवा यो पनि सम्भव छ कि ऊ रोगको शिकार भई र रोगग्रस्त जीवन भारस्वरूप बन्यो र उसले त्यसबाट मुक्ति प्राप्त गरे। अनि के विश्वास ऊ मरेकी होइन, विषद्वारा उसको हत्या गरियो। यस्ता धेरै तर्कहरू रिताको मृत्युबारे ल्याउने ठाउँ थियो, तर मैले आफूलाई कुनै तर्कले सान्त्वना दिन सकिनँ। ऊ
उसको मृत्युमा मूल कारण म नै हुँ भन्ने विश्वास मेरो मनमा जम्यो। आफ्नो कायरता र दोधारे मनले गर्दा मैले उसलाई अँगाल्न सकिनँ। ऊ मेरी स्वजातिको नहुनु नै मैले अँगाल्न नसक्नुको अर्को दुर्गुण बन्यो। अनि उसको हृदयको तल्लो तहसम्म पुग्ने चेष्टा मैले कहिले गरिनँ। आफ्नो जस्तै उसको हृदयमा पनि म प्रति एउटा सामान्य आकर्षण मात्र छ भन्ने मैले सम्झेँ। झन् उसको विवाहको कुराले त म ऊप्रति चिडिएर उसको बारेमा कहिले केही सोचसम्म लिने विचार गरिनँ। लखनऊबाट म हरिद्वारतिर लागेँ। हरिद्वार पुगेर गङ्गा नदीको चिसो पानीमा नुहाएँ। वरपर देखिने पहाडका टाकुराहरूले मलाई फेरि एकचोटि शिलाङको सम्झना गराए। मैले आफ्नो बाल्यकाल बिताएको त्यो हरियो परियो पहाड पर्वत टाढा काँडा मेरो स्मृति पटमा केही छिन नाच्यो। त्यहाँबाट एकजना यात्रीको साथ लागेर म त्यहाँको प्रख्यात शिव मन्दिरमा दर्शन गर्न गएँ। मन्दिरको छेउ एउटा कोठामा झोलाहरू थन्काएर शिवको दर्शन गरेँ। त्यसै दिन मन्दिरमा मेरो भेट साधुहरूको एउटा टोलीसित भयो। त्यस टोलीको नेतृत्व एकजना महात्मा स्वामी रामदासले गरेका थिए। स्वामीजीको अवस्था त्यही 50 वर्षको लगभग हुँदो, तर स्वास्थ्य बडो सुन्दर थियो। देख्नमा पनि स्वामीजी हट्टाकट्टा देखिन्थे। एउटा सहजै प्रभाव पार्ने व्यक्तित्व उनमा विद्यमान थियो। टोलीमा अरू 2 जना गेरुवा वस्त्रधारी अधवैश्य साधुहरू थिए र 2 जना माईहरू। तिनमा एउटा चाहिँ यौवनका सबै खुड्किलाहरू पार गरिसकेकी भए तापनि बुढी भन्न अझ नसुहाउने थिए र अर्की चाहिँ भर्खर यौवनको पहिलो खुड्किलोमा खुट्टा हालेकी 22-24 वर्षकी तरुणी थिए। दुवैले चुल्ठो बाटेर ठाडो मास्तिर खोपा बाँधेका थिए अनि गेरुवा रङको अलखा भिरेर तल सारीको ठाउँमा पहेँलो लुगा बेरेका थिए। युवती चाहिँको यौवन वार्लङ्ग परेको अलखाबाट पनि फुटेर बाहिर प्रष्ट देखिन्थ्यो। उसका बच्छेको उभार अलखाले लुकाउन सकेको थिएन र बाहिरबाटै सहजै अनुमान गर्न सकिन्थ्यो। रङ्ग उसको कृष्ण वर्णको भए तापनि जिउडाल र मुखमण्डलले ऊ कुरूपा कत्ति थिएन। मुखमण्डलमा एउटा तेजिलो आभा थियो। उसलाई सुन्दर नवयौवनमै डराउन सकिन्थ्यो। यस्तो कलिलो उमेरका ऊ केमा बिरही साधुनी भई के यौवनको सुनौलो कल्पनाले उसलाई कहिले तानेन? यो सानो अवस्थामै ईश्वर भक्तिको इच्छा उसमा कसरी जाग्यो? त्यो कुन कष्ट हो जसले संसारी जीवन त्यागेर ऊ यो पथ अवलम्बन गर्न बाध्य भए? मेरो मनमा अनेकौं तर्कनाहरू उठे, तर कुनै कुरामा समाधान भएन। यो साधु टोली पनि बदरी केदारतिर जाने भएको थियो। मैले विचार गरेँ, आखिर म पनि उतै जान्छु। मलाई साथीहरूको पनि आवश्यकता छ। मैले यो साधु टोलीको साथ लाग्नु उचित छ। यिनीहरूको समक्षमा रहेर मैले सन्यासी जीवनलाई नजिकबाट हेर्न सक्नेछु। यिनीहरूको यो पथ कस्तो छ त्यसमा केही ज्ञान मलाई हुनेछ। अनि यो पथ मेरो अनुकूल ठहरियो भने म पनि दीक्षा लिनेछु र यही पथमा पथिक बन्नेछु। म यी सन्यासीहरूकै साथ लागेँ। यिनीहरू यहाँबाट आजको रात बिताउन बाबा काली कमलीको चट्टी धर्मशालातिर लाग्ने भएको थिए। हामी सबै त्यस धर्मशालामा गयौँ। धर्मशाला ठुलो थियो। गर्मीको प्रकोपबाट बस्न 2 सन्यासी माथि छतमाथि गए। स्वामी रामदासले एउटा सानो कोठामा आसन जमाएर साथैमा अर्को कोठामा 2 माईहरू सुते। मेरै वल्लो छेउमा एउटा कोठा फेला पारे। राति गर्मीले गर्दा धेरै बेर निन्द्रा लागेन। त्यसै छटपट लागिरह्यो। आखिर केही नचलेर म बाहिर बरन्डामा निस्केँ। अहिले सबै चहलपहल शान्त भइसकेको थियो। पर बलेको बत्तीको मधुर प्रकाशमा सबै यात्रीहरू यत्रतत्र सुतेको देखिन्थे। धेरै यात्रीहरू बरन्डामै कुना कप्चा छेउछाउमा सुतेका थिए। कोठाहरू पनि प्राय बन्द थिए। म यताउता टहलिन थालेँ। स्वामी रामदासको कोठाको छेउमा पनि पुगेँ। त्यहाँ कोही बोले जस्तो लाग्यो। चाल मारेर कान थापेँ। भित्रबाट कुनै नारी स्वर आए जस्तो लाग्यो। म अचम्म परेँ। स्वामीजीसित कुनै नारी छे भन्ने कुरा स्पष्टै थियो। उनको भारी स्वरसित त्यो नारी स्वर दबिएको थियो। म विस्मित भएर केही छिन त्यहीँ उभिएँ। भित्र एकछिन चकमन्न भयो। केही छिनपछि कसैले बडो जोसपूर्वक केही कुरा चुसे जस्तो मलाई लाग्यो। भित्र केही हरकत भइरहेको अनुभव गरेँ। नारीको क्षीण विरोध मैले सुने अनि कसैको आक्रोशपूर्ण आलिङ्गनमा ऊ दबी। म त्यहाँ अडिन सकिनँ। म स्वयं अर्कै तरङ्गमा डुबेँ। आफ्नो कोठाको बरन्डामा आएर बसेँ। निकै बेरपछि मधुर प्रकाशमा मैले देखेँ अलखा भिरेकी एउटा अस्तव्यस्त तरुणी स्वामीको कोठाबाट चाल मारेर निस्किएर छेउको कोठामा पसी।
उसको केश राशि फुकेर पिठ्योभरि बेसरी छरिएका थिए। केही अघिल्लोतिर बस स्थलमा पनि फैलन पुगेका थिए। त्यो उही तरुणी हो जो यस साधु टोलीमा थिए र जसलाई देखेर मेरो हृदयमा अनेक तर्कना उठेका थिए। प्रकृतिको सहज क्रियालाई जितेर निष्काम भई मुक्ति पथ अँगाल्न अघि सरेका यी सन्यासीहरूको यो चाल देखेर म वाक्क भएँ। यी भन्दा त बरु संसारीहरू ज्यादा संयम छन्। उनीहरू आफ्नो तिर्खा मेटाउँछन् तर नियमले एउटा परिधिभित्र। परन्तु यहाँ त आडम्बरको खोलभित्र खुल्ला बेविचार मैले देखेँ। यी योगीहरूप्रति हृदय घृणाले भरियो। साधु हुने विचार हृदयबाट एकदमै पन्छियो। हरिद्वारमा हेर्नुपर्ने त धेरै कुराहरू थिए। कयौं मन्दिरहरू, पहाडी गुफाहरू, प्रसिद्ध गङ्गाका घाटहरू, साथै साधु सन्तका मठहरू। तर मेरो मन उचाट भइरहेको थियो। साधु सन्तका सत्सङ्गप्रति मनमा विरक्ति भाव उब्जेको थियो। त्यसैले हिमाच्छिद खण्डमा गएर पहिले बदरी केदारके दर्शन गर्ने विचारे भोलिपल्ट म ती साधुहरूको टोलीलाई त्यहीँ छाडेर एक्लै ऋषिकेशरीतिर लागे। हरिद्वारबाट 14 मिल पर सोझै उत्तरका गङ्गामा दाहिने तटमा अवस्थित छ यो ठाउँ। यहाँबाट मनोरम पहाडी दृश्यहरू अति नै सुन्दर देखिन्छ। ऋषिकेश पुगेर लक्ष्मण झुलाको दर्शन गरे। गङ्गाको तटमा अवस्थित साधुहरूको आश्रम स्वर्ग आश्रम पनि पुगे। ऋषिकेशबाट मोटरमा देवप्रयाग पुगे। पहाड काटेर बनाएको यो बाटोले डरलाग्दो छँदाछँदै पनि एउटा मनोरम दृश्य प्रस्तुत गर्थ्यो। अलकानन्द र गङ्गाको सङ्गममा अवस्थित यस ठाउँको छटा नै अर्को थियो। देवप्रयागबाट मेरो पैदल यात्रा आरम्भ भयो। यहाँबाट पैदले रुद्रप्रयाग, गुप्तकाशी, केदार, बदरी, गङ्गोत्री, यमुनोत्री आदि अनेक ठाउँको भ्रमण गरेर प्राय झन्डै 1 महिनापछि म फेरि हरिद्वार पुगेँ। हरिद्वारमा रात बिताउन फेरि उही धर्मशाला काली कमलीको चट्टीमा पुगेँ। म ज्यादै क्लान्त थिएँ। बरन्डामै ओछ्यान लाएर पल्टिरहेको थिएँ। भगवान दिनकर विश्राम लिने विचारले ढल्कन लागेको देखि सन्ध्याले बिस्तारै आफ्नो आँचल उनको शरीरमाथि उडाउन थालेकी थिए। एकजना व्यक्ति मेरो सामु आएर उभियो र मतिर हेर्न थाले। म उठेर बसेँ। ती व्यक्तिले गेरुवा रङको एउटा कुर्ता लगाएको थियो र त्यही रङको लुगा खुट्टाका गोलीगाँटासम्म आउने गरी लामो पारेर बेरेका थिए। केश मुण्डन गरेको मुडुलो टाउको थियो। गलामा सानो खालको रुद्राक्षको माला थियो। अनुहारमा एउटा तेज दीप्ति चम्किरहेको थियो। यी कुनै सन्यासी होलान् भन्ने मलाई लाग्यो। सन्यासीहरूप्रति एक प्रकारको चिड छँदै थियो। म अन्यमस्क भएर बसिरहेँ। मेरो छेउमा बस्दै ती बाबाले सोधे, तिमी कहाँबाट आएको हौ बाबु? अन्यमस्क भावसित मैले उत्तर दिएँ, बदरी केदार आदि तीर्थस्थानहरूको दर्शन गरेर फर्कँदैछु। ती सन्यासी बेस्तारी व्यक्तिले मन्द हाँसो छर्दै भने, सायद मनको शान्ति खोजी गर्न यो कलिलो उमेरमा तीर्थ भ्रमण गर्दैछौ। तर मन नमाजिकन तीर्थले मात्र मनमा शान्ति मिल्दैन अनि मन परिष्कृत गर्न प्रायश्चित गर्नुपर्छ। त्यो प्रायश्चित कसरी गर्नु? मैले सोधेँ। लोकसेवाले, सन्यासी भन्दै गए। यस बेला संसारमा नैतिकताको ज्यादै लोभ भएको छ। लोकमा नैतिक बल प्रदान गर्नु सबैभन्दा ठूलो लोकसेवा हुनेछ। के नैतिकताले खाना दिन्छ? म केही चिडिएँ। जब संसारमा खाना लाउन प्रशस्त हुन्छ, अभाव रहँदैन, तब आफै मानिसमा नैतिकता पलाउनेछ। आज आर्थिक अभाव मेटाउन कर्म गर्ने व्यक्तिको आवश्यकता छ, न कि मगन्ते साधु सन्यासीको। भूल त्यही नै छ। उस्तै सहज पारामा ती व्यक्तिले बोले, आवश्यकता पहिले नै नैतिकताको छ। जबसम्म नैतिकताको नैतिक बलाउँदैनन् तबसम्म समाजमा व्यभिचार बढ्दै जानेछ अनि व्यभिचारी समाजले आर्थिक वा अरू कुनै समस्याको समाधान गर्न सक्दैन। अभाव झन्झन बढ्दै जानेछ। संयमको अभावमा जनसङ्ख्या उत्तरोत्तर बढ्दै जानेछ र मानिस स्वस्थ र सबल रहन सक्दैन। यदि आर्थिक अभाव मेटिनाले नै नैतिकता पलाउने भए आर्थिक दृष्टिबाट सबल र सम्पन्न पाश्चात्य देशमा व्यभिचारी नहुनु पर्ने, त्यहाँ मानिस मर्न र मार्न तत्पर नहुनु पर्ने, उनीहरूमा सन्तोक आउनु पर्ने। अनि जहाँसम्म सन्यासी र कर्मको कुरो छ, सन्यासीहरूको पनि आफ्नो कर्म हुन्छ। उनीहरू कर्मरहित लम्पट होइनन्। भिक्षा गरेर स्वसन्दतापूर्वक डुल्ने कर्मच्युत साधुहरूको देशलाई आवश्यकता छैन। उनीहरू मागेर पेट पालन गर्दा गर्दै पनि आफ्नो कर्म गर्दैनन्। धेरै त विषय वासनामा झन् दरिलो गरी चेप्टिनकै निम्ति साधु भनेका पनि छन्।
के तपाईँ साधु हुनुहुन्न? मैले आफ्नो कुतूहल प्रकट गरेँ। मैले सन्यास लिएँ, तर साँचो अर्थमा म अझ साधु भएकै छैन भन्ने मलाई लाग्छ। साधु साधनाद्वारा हुने कुरा हो। आफ्नो साधनाद्वारा जसले आफ्नो इन्द्रियहरूमाथि नियन्त्रण राख्न सक्छ र ज्ञानेन्द्रियद्वारा परम मोक्षको बाटो पहिलाउन सक्छ, त्यही साधु हो। के गृहस्थी आश्रममा रहेर साधना हुन सक्दैन? अवश्य हुन सक्छ। त्यसो भए तपाईँले किन सन्यास लिनुभयो? गृहस्थी त्यागेर यो कष्ट उठाउनु पर्ने आवश्यकता हो त? तिम्रो दृष्टिमा मैले कष्ट उठाएको छु, तर म गृहस्थीको क्षणिक आनन्दले नपुगेर ठुलो आनन्द प्राप्तिको निम्ति सन्यासी बनेको हुँ। सारा संसारलाई अँगाल्न गृहस्थी त्यागेँ। गृहस्थाश्रमको कुल कुटुम्ब आत्मसम्बन्धी घेरोले नअघाएर संसारलाई नै आत्मीय पार्न मैले यो मार्ग अवलम्बन गरेको हुँ। त्यहाँको विषय वासना भोगविलासको क्षणिक सुखले तृप्ति नमिलेर परम आनन्द र परम तृप्ति भेट्न मैले सन्यास लिएको हुँ। मैले त मात्र सानो तुच्छ वस्तु त्यागेर अर्को ठुलो अमर वस्तु अँगालेको छु। काम वासना अथवा यौन सम्बन्धलाई के तपाईँ तुच्छ र अति आवश्यक ठान्नुहुन्न? मैले सोधेँ। होइन, यो आवश्यक पनि हो र आनन्ददायक पनि, परन्तु यो क्षणिक वस्तु हो। यसले कहिले तृप्त मिल्दैन। भोग भन्ने वस्तु नै यस्तो हो जसबाट हामीले भोग मात्र पाउन सक्छौँ। तर संसारमा कतिपय म जस्ता व्यक्ति पनि छन् जो परम तृप्ति चाहन्छन्, भोग बढाउने वस्तु होइन। अनि परम तृप्ति परमार्थिक सुखमा मात्र निहित छ। सन्तोष ईश्वर चिन्तनले मात्र पाइन्छ, विषय वासनामा रत भएर होइन। तिमी आफ्नै जीवनलाई विचार। विषय वासनाको पछि घरबार स्त्री परिवार सबै त्यागेर पनि के तिमीले त्यसबाट तृप्ति लाभ गर्न सक्यौ? तिम्रो तृष्णा मेटिनको साटो के झन् हृदयमा क्लेश मात्र बढेन? सन्यासीका कुराले म विस्मित भएँ। झस्कँदै भने, तपाईँलाई मेरो बारेमा यी कुराहरू कसरी थाहा भयो? सन्यासी केवल मन्द गतिले हाँसे। मेरो प्रश्नको केही उत्तर दिएनन्। केही छिनपछि फेरि उनले भने, दैव इच्छा भएछ भने कुनै दिन तिमी मेरो आश्रममा पुग्नेछौ अनि त्यहाँ कुरा गरौँला। तर अहिले तिम्रो मन अस्वस्थ छ। प्रायश्चित भावना मनमा अझै पलाएको छैन। मेरो आश्रमवासी अवश्य अन्य साधुहरू झैँ भिक्षा माग्दैनन्। जीवनका आवश्यक वस्तुहरू उनीहरू आफै तुल्याउँछन् र उब्रेका चिजबिज अभावग्रस्त जनतामा बाँड्छन् पनि। उनीहरू आफै खेती गर्छन्, गाई पाल्छन्, लुगा धुन्छन् र अन्य थरीथरीका धन्दा गर्छन्। सबैको माझमा मूल सिद्धान्त छ, नैतिकता र भातृत्व प्रेम। जीवनको परमानन्द उनीहरूको लक्ष्य हो। सन्यासीको आश्रमको बारेमा धेरै कुरा भने, तर यो भनेनन् कि उनको आश्रम यसै धरतीमा छ या स्वर्गमा। न त मलाई उनको नाउँ गाउँ नै थाहा भयो। उनी उठेर आफ्नो कोठातिर लागे। साँझ टरिसकेको थियो, बत्तीहरू बलिसकेका थिए। म उठेर बाहिर आएँ। केही छिन डुलेर एउटा दोकानमा केही खानेकुरा खाइ फर्केँ। यात्रीहरू अझ सुतेका थिएनन्। कोही सुत्ने तर्खर गर्न लागेका थिए। धेरैजसो साधु सन्यासीहरू नै थिए। मैले आफ्नो चिजबिजहरू एउटा कोठामा राखेको थिएँ, तर गर्मी हुनाले बाहिरै सुत्ने विचार गरी बरन्डाको एक छेउमा ओछ्यान लाएँ। म ओछ्यानमै बसेर यात्रीहरूको चहलपहल हेरिरहेको थिएँ। मेरो पल्लो छेउको एउटा कोठाबाट एकजना नारी बाहिर निस्की। वेशभूषाले ऊ सन्यासिनी हो भन्ने लाग्थ्यो। उसले गेरुवा रङको चोली लाएकी थिए, तर सारी भने सिधै थियो। चुल्ठो बाटेर सन्यासीले जटा बाँधे झैँ माझमा खोपा पारेकी थिए। कण्ठमा रुद्राक्षको माला थियो। ऊ तरुणी नै थिए। चेहरा डोलो र वर्ण गोरो थियो, तर ओहो, यो त मैले चिनेको आकृति हो। म उठेर टहलै झैँ गर्दै उसको धेरै निकट पुगेर बत्तीको टकमा उसलाई राम्ररी हेरेँ। अनि म आफै होसमा छु या छैन भन्ने मलाई शङ्का लाग्यो। यो सपना अवश्य थिएन। म यसबेला पूर्ण रूपले होसमै उभिएको थिएँ। त्यसो भए यो कसरी सम्भव हुन सक्छ? यो कस्तो अचम्मको कुरो हो। मैले भुल गर्न सक्दिनँ। मैले देखेँ त्यो सन्यासिनी भेषधारी आइमै सुधा थिए, मेरो विवाहिता पत्नी सुधा। अहिलेसम्म उसले पनि मलाई देखी। हामी दुवैले केही बेर हेराहेर गऱ्यौँ। अनि सुधालाई मैले आजसम्म जति कुरूपा देख्दै आएको थिएँ त्यति नै सुन्दरता आज उसमा विद्यमान भए चाहिँ मलाई लाग्यो। एउटा दिव्यमान मुखाकृतिसित पूर्ण नारीत्व लिएर ऊ मेरो सामु उभिएकी थिए। उसको चेहरामा आज अर्कै चमक थियो। म बोलाउने साहस बटुल्दै थिएँ, तर यत्तिकैमा ऊ तेज गतिमा भित्र पसी। निकै बेर अपेक्षा गर्दा पनि ऊ निस्किन। त्यहाँ कोठामा अरूहरू पनि छन् भन्ने मलाई लाग्यो। कोठासम्म गएर हेर्ने साहसको ममा ज्यादै नै अभाव थियो। म बडो असमञ्जस्यमा परेँ। उसको यो चाला देख्दा मनमा अर्कै शङ्का पर्यो। वा त्यो सुधा होइन कि? म भुलमा त परिनँ? मिल्दाजुल्दा चेहरामा भिन्न भिन्न व्यक्ति पनि हुन सक्छन्। यो शङ्काको निवारण त उसलाई भेटेर मात्र गर्न सकिन्छ। तर सुधालाई भेट्ने साहस म गर्न सक्दैन थिएँ। मेरा जघन्य कुकृतिसित उसको समक्ष उभिने मेरो मुटु नै थिएन। धेरै बेर ओहोरदोहोर गरेँ। उसको कोठाको छेउसम्म पुगेँ, तर पस्न सकिनँ। ऊ बाहिर निस्कने आशामा धेरै समय बित्यो। ऊ निस्किन। मनमने विचार गरेँ, यदि सुधा नै हो भने उसले मलाई अवश्य चिनेकी हुनुपर्छ।
र भोलि ऊ निश्चय नै भेट गर्नेछ। नभए पनि भोलि बिहानको उज्यालोमा स्वयं भेटेर टुङ्गो गर्नु पर्ला कि ऊ सुधा हो वा अरू कुनै। अवश्य सुधा नै हो भन्ने कुरामा मलाई भ्रम थिएन र एक प्रकार विश्वास भइरहेको थियो। म सुत्ने प्रयत्नमा लागेँ। बिस्तार बिस्तार सबैतिर चकमन्न भयो, तर मलाई निन्द्रा लाग्नु सम्भव थिएन। सुधा एउटी सन्यासिनीको भेषमा, उसलाई यो पथ अँगाल्न बाध्य गराउने कसको जिम्मा? मेरै न हो? मैले सम्झेँ त्यो युवतीलाई जसलाई यसै चट्टीमा स्वामी रामदासले लुटेको थियो। सुधाको पनि त त्यही दशा होला। त्यसको सम्पूर्ण पाप ममाथि नै छ। मस्तिष्कमा विचारधाराको मूल फुटिरहेको थियो। सारा रात निदाउन सकिन। बिहानी पख मात्र आँखा लागेछन्, तर केही छिनमै म झस्केर उठेँ। घाम भर्खर उदाएको थियो। उठ्ने बित्तिकै सर्वप्रथम मलाई सुधासित भेट गर्ने चिन्ताले सतायो। ऊ हिजो देखिएको कोठातिर सुनसान थियो। बाहिर कोही देखिएन। म एकछिन झोक्राएँ अनि बिस्तारै उठेर त्यो कोठातिर लागेँ। कोठामा कोही पनि भए जस्तो लागेन। मेरो मुटु ढक्क भयो। ढोकामा गएर मैले हेरेँ। त्यहाँ न कुनै व्यक्ति थियो न केही चिजबिजहरू। कोठा उघारे थियो। मसित छुट्टिएर हिजो सन्यासी जुन कोठामा पसेको थियो त्यहीँ गएर हेरेँ। सन्यासी थिएनन्। त्यो कोठा पनि उघारे थियो। हिजो देखिएका साधुहरू पनि अहिले कोही देखिँदैन थिए। मैले यताउता हेरेँ। सुधाको कतै पत्तो थिएन। अरू कोठाहरू पनि चियाउन थाले। यसरी हताश भएर कोठा कोठा चियाउन थालेको देख्दा एकजना यात्रीले मलाई सोधे, तपाईँ कसलाई खोज्नुहुन्छ? हिजो एकजना माई ऊ त्यो कोठामा भए जस्तो लाग्थ्यो। एकजना होइन, त्यहाँ त 3-4वटी माईहरू थिए, सबै परमानन्द बाबाका चेलीहरू। उनीहरू त आज उज्यालो नहुँदै यहाँबाट प्रस्थान गरे। परमानन्द बाबाको एकजना महात्मा हुनुहुन्छ। हिजो यस धर्मशालामा ऊ त्यो कोठामा बस्नुभएको थियो। उसले त्यही कोठातिर औँल्याए जुन कोठामा ती मसित कुरा गर्ने सन्यासी बसेका थिए। उनीहरू कता गए त? नमालुम कहाँ गए। ती बाबाको आश्रम कहाँ छ के तपाईँलाई थाहा छ? साधुको आश्रमको के ठेगाना? जहाँ रात पर्यो त्यही आश्रम। सुधा गई। ऊ तिनै सन्यासीको चेली भएकी थिए र उनीसित गई भन्ने कुरामा केही संशय थिएन। यिनीहरू हो त त्यही आश्रममा गए जसको बारेमा सन्यासीले हिजो कुरा गरेका थिए। तर त्यो आश्रमको ठेगाना मलाई थाहा थिएन। न त ती सन्यासीले नै केही बताएका थिए। हुनसक्छ सन्यासीले मलाई अहिले नै चिनिसकेका थिए। सुधाले अघि नै देखेर मेरो बारेमा भनिसकेकी थिए। अनि हो त मेरै दुस्सायबाट पन्छन उनीहरू यति सखारे यहाँबाट हिँडे। अब आश्रमको टुङ्गो लाएर पनि मेरो निम्ति केही लाभ थिएन। सुधाले मलाई देखेर पनि देख्न चाहिन। मसित भेटसम्म गरेर 2 शब्द बोल्न चाहिन। उसले चिनेर पनि मलाई चिन्न चाहिन भने अब उसलाई खोजेर केही फाइदा हुँदैन। ऊ जुन पथमा निस्की मैले भेट दिएर अब त्यस पथमा रोडा गर्नु मात्र हुनेछ। ऊ त्यस बाटोमा फर्कने इच्छा गर्दिन भन्ने स्पष्ट थियो। हुन त त्यो सुधा नै हो भनेर किट्न सक्ने ठोस कुरा मसित केही थिएन। सुधा नभएर अरू कोही पो हो कि भनेर शङ्का गर्ने ठाउँ अझै छँदै थियो। तर मेरो भित्र अन्तरले यो विश्वास जमाएको थियो कि ऊ सुधा नै थिए। शङ्का ल्याएर मैले आफूलाई भुलाउने प्रयत्न मात्र गरिरहेको थिएँ। कति आश्चर्य! कहिले कल्पना गर्न नसकिने कुरा। मानव जीवनको यो कस्तो अनौठो परिवर्तन! कहाँ त्यो पूजा व्रतादि सबै कुराहरूलाई रूढिवादी मान्ने टाउकोदेखि पैतालासम्म पाश्चात्य सभ्यताको परिवेष्टित सुधा, अनि कहाँ यो सन्यासिनी, कहाँ त्यो क्लब बङ्गला कारको स्वप्न जगतमा विचरण गर्ने सुधा, अनि कहाँ यो वनवासिनी आश्रम पार्टी र पौवाको आश्रय लिन तयार सुधा। तर उसलाई यो स्थितिमा पुर्याउने को? अवश्य त्यो मनै हो भन्ने कुरामा प्रतिपादन गर्ने ठाउँ छैन। यसरी अर्को एउटा आँधीले मेरो हृदयमा तारहरू हल्लाएर गयो। मैले सुधालाई गुमाएँ सधैँको निम्ति। हुन त उसलाई मैले कहिले पो पाएको थिएँ र न त कहिले इच्छा नै गरेँ। ऊ घरै रहेकी भए पनि हो त हाम्रो मिलन हुने नै थिएन। जे भए तापनि यौवनको द्वारमा भर्खर प्रथम खुड्किलो चढेकी त्यो देवीलाई यस्तो कठोर र दुर्गम पन्था अवलम्बन गर्न मैले नै बाध्य गराएँ। उचित बिहे गरेर आफ्नी विवाहिता पत्नीलाई मैले नै सन्यासी तुलाएँ। म जिउँदो छँदा छँदै ऊ विधवा झैँ भई। यी कुरा सम्झेर मेरो भित्री मानवताले मलाई पोल्न थाल्यो। मेरो आत्माले मलाई धिक्कारो। पछुतोले म रन्थनिएँ। शान्ति एकदमै विलुप्त भइसकेको थियो। तीर्थहरूको भ्रमणले पनि मेरो मनमा अशान्ति गएन, झन बढ्यो। मेरो कालो अतीतलाई म निमेष मात्र पनि बेच्न सक्दैन थिएँ। रिता, दिव्या, सुधा, जुनेली सबैका छवि आगोको गोला बनेर मेरो मस्तिष्कको वरिपरि उभिन्थे मलाई सल्काउन। अनि उता मेरो भविष्य झन कालो र अँध्यारो देखिन्थ्यो। भावनामा बगेर साधु हुन पनि खोजेँ। अनि मानसिक पीडाको चपेटामा कति चोट आत्महत्या गर्ने विचार पनि मनमा आयो। तर यी सबै क्षण क्षणमा हृदयको सोतोभित्र बग्ने भावुकता थिए।
समय समयको आवेश मात्र थियो। न त म साधु हुन सके, न आत्महत्या गर्ने साहस नै ममा थियो। अमेट तृष्णाले हृदयमा अझ चिहाइ नै रहेको थियो। तृप्ति त मेरो जीवनमा केही देखिएकै थिएन। क्षीण आशाको एउटा त्यान्द्रोले मलाई डोर्याइरहेको थियो। जीवनको आशा, नारी प्रेमको लालसा, एउटा नवजीवन प्रारम्भ गर्ने उत्कण्ठा, कुनै रूप र गुणकी प्रतिमाको प्रणयसूत्रमा बाँधिने कामना अझ ममा विद्यमानै थियो। आत्मतृप्तिको खोजीमा अझ म रङमङ्गिन चाहन्थेँ। पश्चाताप, व्यग्रता र हृदयको असह्य धरफरको माझ मेरो तृष्णा बढ्दै जाँदै थियो असीम रूपमा। मसित पैसा सिद्धिँदै गएको थियो। अब कता लाग्नु? म अलमल्ल परेँ। घरतिर जाने विचार मनमा ल्याएँ, तर त्यतातिर खुट्टा बढाउने साहसै भएन। किन हो, घरको सम्झना हुने बित्तिकै मेरो मानसिक पीडा झन बढ्थ्यो। घर जाने इच्छा नै भएन। अझ झन सुधा, जो 3 वर्षभन्दा बढ्ता समय मेरो प्रतीक्षामा बिताएर मेरै कारण जहाँबाट वनवासिनी भई, त्यस घरमा मेरो आत्माले कसरी शान्ति पाउन सक्छ? कसैलाई रुवाएर म कसरी हाँस्न सक्छु? उसको सम्झनाले मात्र पनि मलाई झन पोल्नेछ। उमाथि भएको अत्याचार सजीव भएर म माथि नै खनिनेछ। फेरि लोकनिन्दा झन तीव्र रूपले मैले सहनु पर्नेछ। घरमा गएर म त्यहाँ कसरी मुक्ति खाउन सक्छु? घर सम्झिँदैमा मेरो मनमा एउटा वृतृष्णाको भाव उठ्न थाल्यो। विवेकपूर्ण विचारले यसबेला मलाई डोर्याउन छाडिसकेको थियो र भावुकतामा आफूलाई बग्न दिन थालेको थिएँ। क्षण भावनामा मेरो जीवन बग्दथ्यो। अनायासै दिल्लीतिर जाने विचार मनमा उठ्यो। आफ्नो देशको राजधानी पनि हेरिहालौँ, अनि ठुलो सहर हुनाले सानोतिनो काम पनि फेला पार्न सकिएला। त्यो दिन हरिद्वारमै बिताएर भोलिपल्ट म दिल्लीतिर लागेँ। गाडीबाट दिल्लीको स्टेसनमा ओर्लेपछि म निकै बेर अलमल्ल परेँ। दिल्ली जस्तो विशाल नगरी चिनेको जानेको कतै केही छैन। कता जानु, के गर्नु? साथमा साह्रै धेरै पैसा पनि नभएकोले ठुलो होटेल ताक्न म सक्दिनथेँ। यहाँ कति दिन बेकार हालिनुपर्ने हो, के ठेगान? एउटा स्कुटरवालासित यहाँको खुबै निम्न स्तरको होटेलको विषयमा सोधपुछ गरेँ। त्यसैले सस्तो होटेल पुरानो दिल्लीमा पाइन्छ र त्यहाँ पुर्याइदिन्छु भन्ने कुरा गर्यो। म त्यसैको स्कुटरमा पुरानो दिल्लीतिर आएँ र बजारको बीच एउटा तल्लो श्रेणीको होटेलमा पुगेँ। त्यहाँ एउटा सानो कोठा फेला पारेँ। भोजनसहित कोठाको दैनिक भाडा मात्र 6 रुपैयाँ थियो। मैले त्यही आसन जमाएर केही कामको खोजी गर्न थालेँ। कामको निम्ति मलाई धेरै हन्डर खानु परेन। दिल्ली रेडियो स्टेसनमा काम गर्ने एकजना नेपाली सज्जनको माध्यमबाट मैले रेडियोमा अस्थायी कलाकारको रूपमा कार्यक्रम प्रस्तुत गर्ने काम पाएँ। काम रुचिकर नै थियो, तर मेरो निम्ति थिएन। आनन्द र मनोरञ्जन मेरो जीवनबाट नै गइसकेको थियो। मनमा भयङ्कर विषाद लिएर म यान्त्रिक रूपमा जीवन बिताउन थालेँ। एउटा यन्त्रको रूपमा म काम गर्थेँ। त्यसमा न मलाई रुचि थियो, न अरुचि नै। मानौ म भित्रको आत्मा नै ममा थिएन, अथवा यो भनौँ मसित थिएन। एउटा मेसिनको रूपमा म चल्थेँ। ममा केही अवशेष अब थियो भने केवल मानसिक पीडा, मेरो जघन्य र कलुषित अतीत र मेरा दानवी प्रीतिका स्मृति, अनि ती सबैले पोलिरहेको मेरो हृदय। म जान्दथेँ मेरो काम नै यस्तो छ जसमा कला चातुरी झल्काउनुपर्छ। बलेको हृदयबाट पनि सुरिलो स्वर निकाल्नुपर्छ। मेरो जीविकाको यही नै साधन भएपछि त्यसपट्टि मैले ध्यान दिनुपर्छ। तर अहिलेको मनस्थितिसित म चेष्टा गरेर पनि त्यो सब गर्न सक्दिनथेँ। पुरा मेसिन बनेर तोकेको काम म अन्य मनस्क भावमा गर्दै जान्थेँ। यसरी मेरो नोकरी धेरै दिन टिक्न सक्दैन भन्ने कुरामा मलाई सन्देह थिएन। यो जान्दा जान्दै पनि म केही गर्न सक्दिनथेँ। म लाचार थिएँ, एकदम विवश। बन्धु बान्धव आफन्तीहरूबाट टाढा यो मेरो एकाकी जीवन। कसलाई मेरो मनको बह पोखौँ? कोसित 2 घडी कुरा गरेर केही समय काटौँ? म एक्लो छु, एकदम एक्लो। जीवन मेरो निम्ति कहिल्यै नटुङ्गिने गरी लम्बी झैँ लाग्छ। यही एकाकीपन र बिरानो ठाउँले नै होला दिल्ली आएदेखि मेरो मनोदशा झन् बिग्रिएको छ। हृदयमा बेचैनी एकदमै बढेको छ। हरदम मेरो विगत जीवन नै आँखाको सामु नाच्छ। मैले के गरेँ? थोरै समयमा नै मेरा जीवन कसरी भाङ्गिँदै गयो। जीवनको लिस्नोमा कहीँ एउटा खुड्किलो टेक्न बिराएँ, अनि त सारा जीवन नै यसरी तल खङ्गारिए कि कहीँ पिन नै फेला परेन। यो लेख्न कलम चलाउँदा यस्तो असन्तुलित मनसित पनि मलाई हाँसो उठ्छ कि
हृदयको भित्री तहबाट अझ मेरो तृष्णाले चिहाउन छाडेको छैन। मनोविकारको रापले बेसरी छटपटिँदै पनि एउटा सुखद कल्पनाको क्षणिक शीतलता प्रदान गर्दछ। अमेर तृष्णालाई तृप्त पार्ने क्षीण आशाले मलाई डोर्याउँदो छ। तृप्तिको लोभ, एउटा सुखद र प्रेममय जीवनको तृप्ति, एउटी जीवन सङ्गिनीको तृप्ति, मेरो नारी तृष्णाको तृप्ति। यही तृप्ति भेटाउने आशाले मेरो सामु उभिएको लामो जीवनमा म स्थिरता ल्याउने प्रयत्न गरिरहन्छु। तर भविष्यको कुनै निश्चित रेखा अङ्कित गर्न म सक्दिनँ। म के चाहन्छु, अब मैले कुन दिशा गाल्नुपर्छ, केही कुरा मेरो सामु स्पष्ट छैन। केवल एउटा छटपट छ, धर्मर छ, पश्चाताप छ। अतीतका मेरा दानवी रूपका चित्र छन् र तिनीसित म बगिरहेको छु। मलाई चिन्ने जान्ने आफन्ती तथा स्वजातिबाट आफूलाई लुकाउनुको निम्ति नै म घरबाट साथै आफ्नो प्रान्तबाट यति टाढा आएर बसेँ। उनीहरू कसैको समक्ष आफूलाई प्रकट गर्ने साहस हुँदैन थियो। मेरै कुकृतिले म झस्कन्थेँ र म कुनै परिचितको सामु जान चाहन्नथेँ। वास्तवमा मेरै कार्यले म आफूलाई अरूको आँखामा भयङ्कर दोषी ठहराउँथ्यो। तर दिल्ली आएर रेडियोमा काम गर्न थालेबाट मैले आफ्नो परिचय गोप्य राख्न सकिनँ। प्रमाणपत्र देखाउन नपरेको भए हो त म आफ्नो नाम लुकाएर अर्कै कल्पित नाउँ राख्ने थिएँ, तर त्यसो गर्ने ठाउँ थिएन। रेडियोबाट मेरो नाउँ र स्वर प्रचार हुन थाल्यो र मलाई चिन्नेहरूले मेरो टुङ्गो पाए। आसामभित्रै सानो सहर डिगबोईमा मेरो धेरै समयसम्म आफूलाई लुकाउन सकेँ, तर दिल्ली जस्तो विशाल जनसागरमा म छिट्टै नै पक्राउ परेँ। दाजुलाई पनि केही समयमा मेरो टुङ्गो लाग्यो। उहाँ सरासर मलाई खोज्दै केही दिनपछि नै दिल्लीको रेडियो स्टेसनमा आइपुग्नुभयो। दाजुबाट नै मलाई सुधाको विषयमा सबै कुराको जानकारी भयो। उहाँबाट नै मैले चाल पाएँ कि सुधा एकजना स्वामीसित दीक्षित भएर उनकै साथमा गई। म बेपत्ता भएबाट नै सुधा ज्यादै ईश्वरवादी बन्न गएकी थिए। उसको अघिका सबै चालचलन बदलिएका थिए। ऊ गीता पढ्थे, व्रत लिन्थे र बिहान बेलुका पूजा गर्थे। शिलाङमा केही समय अघि एकजना स्वामी आए। उनले नेपाली समाजलाई पनि निकै प्रभाव पारे। सुधा उनको सत्सङ्गमा जान्थे, उनको प्रवचन सुन्थे र उनी शिलाङ रहन्जेल अधिक समय उनकै आश्रममा बिताउँथे। सुधासितै स्वामीजी दुईचोटि घर पनि आए। एक दिन हठात सुधा घरबाट बेपत्ता भई। 2-3 दिन खोजी भयो, तर केही पत्तो लागेन। ऊ माइत पनि गएकी थिएन। 4 दिनपछि एकजना मानिसबाट थाहा भयो कि सुधाले तिनै स्वामीबाट दीक्षा लिएकी थिए र उनी स्वामीजीसित साथ लागेर गई। अरू 2 जना विधोई आइमेहरू पनि गएका छन्। स्वामीजीका केही चेलाहरू पनि थिए। उनका उत्तराखण्डतिर केही सेवाश्रम छ। हो त उनीहरू उहीँ गए। दाजुबाट यी कुराहरू जानेपछि मैले हरिद्वारमा देखेकी सन्यासिनी सुधा नै थिए भन्ने कुरामा केही संशय रहेन। मलाई पहिले नै विश्वास भइसकेको थियो। हरिद्वारमा मैले सुधालाई देखेको घटना दाजुलाई पनि जाहेर गरेँ। दाजुले घर फर्कनको निम्ति मलाई ज्यादै जोड दिनुभयो। घर फर्की अब अघिको सबै कुरा बिर्सेर बिहे गरी एउटा नवजीवन आरम्भ गर्ने सल्लाह दिनुभयो। उहाँको भनाइअनुसार नोकरी गर्ने मलाई खाँचो छैन। घरको कारोबार सम्हालेर बसे भइहाल्छ। नवजीवन हो, यही नवजीवनको क्षीण आशाले त म रेङ्गिरहेको छु। यो जीवन त्यसैको आशामा मैले राखेको छु। तर इच्छा हुँदाहुँदै पनि किन हो घर जानको निम्ति मेरो पाइला उठेनन्। घर जाने साहस मैले गर्न सकिनँ। हुन त घर जानको निम्ति त्यस्तो विशेष बाधा के पो थियो र। घर कहिले टेक्ने नहुने गरी लोकलाजमा पर्नुपर्ने पनि केही देखिँदैन। म ईश्वरीप्रति ठुलो दोषी थिएँ। उसित मुख देखाउन मलाई गाह्रो थियो, तर उसले मलाई क्षमा गरिसकेको थियो। अनि सुधा, उनको सामु म दोषी ठहरिन्थेँ। हो त उसको घृणाको पात्र बन्न मलाई स्वीकार थिएन, तर यसबेला ऊ पनि हिँडिसकेकी थिए, फेरि कहिले नफर्कने गरी। गाउँघरका छरछिमेकीहरू मेरो पछाडि हो त केही दिनसम्म मेरो बखान गर्ने थिए र थन्किने थिए। सबै कुरा केही दिनमा ठन्डा भइहाल्ने थियो। सबैभन्दा ठुलो कुरो थियो दाजुको सामु उभिनु। त्यसको सामना दिल्लीमै भइहालेको थियो। उहाँकै आग्रह थियो मलाई घर फर्काउने, अनि म घर जान धोकचुकाउनु पर्ने कारण नै के थियो र। तर मैले घर जाने कल्पनै गर्न सकिनँ। किन हो म जान्दिनँ। केही कुराले मलाई रोकिरहेको थियो। मेरो कायर प्रवृत्ति भनौँ या अरू केही थियो। जे होस्, मलाई घर जान नदिने वस्तु केही थियो। मैले मनमा नै निश्चय गरेँ, म जान सक्दिनँ। सायद मेरो प्रायश्चित नै यही हो। म बरालिरहन्छु, छटपटाइरहन्छु, अतीतको अग्निशिखामा डढिरहन्छु अनि तृप्तिको कल्पनामा सदा
तृष्णा मात्र बटुल्छु। मेरो अतृप्त आत्मा सधैँ छटपटाइरहनेछ, तर म कुनै ठोस कदम चाल्न सक्दिनँ, तृप्ति म पाउन सक्दिनँ। नयाँ नोकरी त्यस्तै अरू कुरा देखाएर दाजुलाई टारे, छिट्टै नै घर फर्कने आश्वासन दिए। उहाँ बुढेसकालका आँसु पोछेर आफ्नो बाटो लाग्नुभयो। मेरो मन कल्पियो। उहाँलाई निराश देख्दा रुन मन लाग्यो। मेरो घर बाल्य थलो झलझली सम्झे र दाजुकी पछि लाग्ने विचार आयो, तर प्रत्यक्ष रूपमा म मौन थिएँ। मेरा खुट्टो आफ्नै ठाउँमा गाडिएका थिए। सपनामा एठान हुँदा जस्तो म कराउन खोजेर पनि कराउन सक्दिनथेँ, उठ्न खोजेर पनि उठ्न सक्दिनथेँ। कस्तो विचित्र छ मेरो मनोवृत्ति। म सन्तोष चाहन्छु, तर त्यस दिशातिर पाइला सार्न सक्दिनँ। म तृप्ति चाहन्छु, तर तृष्णाको गोरेटोतिर एकहोरो दगुरिरहेको छु। जीवनको स्थिरता चाहन्छु, तर अस्थिर भएर विपरीत दिशातिर हम्फाल्दैछु। मानसिक व्यग्रताले मलाई सताइरहन्छ। हृदयमा द्वन्द्व प्रतिद्वन्द्वले सङ्घर्ष मचाउँछ। अतीतले मलाई एकहोरो घोचिरहन्छ अनि अँध्यारो भविष्यले मलाई झस्काउँछ। अनि जब वेदना असह्य हुन्छ, म ईश्वरको आड लिन्छु। सबै ईश्वरमाथि छोडेर एकछिन निश्चिन्त हुने चेष्टा गर्छु, तर यथार्थ मेरो सामु छ। ईश्वरको आडमा म कहिलेसम्म आफूलाई धोका दिन सक्छु र मेरो कलुषित हृदयमा ईश्वरको स्थापना कसरी सम्भव छ? यो त उही चैतको टन्टलापुर घाममा प्यासी यात्रीले बालुवाको सेता कणभित्र पानी कल्पे जस्तै मेरो बिग्रेको मनस्थितिलाई भुल्याउने प्रयास मात्र हो। यसरी हृदयको व्यग्रता, मेरो दुधार मनोवृत्ति एउटा असह्य छटपट र धर्मको माझ बग्दो छ। मेरो जीवन आफ्नो अतृप्त आत्मसित तृप्तिको खोजीमा, तर तृप्ति एउटा क्षितिजमा टुङ्गिएको जस्तो छ, जसलाई भेट्न तृष्णाको अपार दिगन्तहीन मरुभूमि जति पर गयो, त्यो उति नै टाढा, झन झन टाढा। सबै पाताहरू पल्टिसकेछन्। कथा टुङ्गिएछ। मेरो आफ्नै कलमबाट निस्केको मेरै विगत जीवनको एक पातो यही समाप्त हुन्छ। मेरो जीवनको एक परिच्छेद, मेरो आत्मव्यथा जसले मेरो हृदयलाई अशान्त पारेको छ, मलाई पिल्साइरहेको छ। त्यही हृदयको आगो सबैको सामु उकल्ने प्रयत्न गरेको छु। नराटी जस्ताको तस्तै मेरो लामो जीवनको एउटा भाग सबैको समक्ष राखेको छु। यसबाट किञ्चित मैले सन्तोषको सास फेर्न सके हुन्थ्यो। पढिसकेर मैले खाता बन्द गरेँ। रात त पुरै बितिसकेछ। रिमरिम उज्यालो भइसकेछ। पुरानो दिल्लीको यो बजारी इलाकामा प्रभातको सूचना चराचुरुङ्गीको मधुर स्वरले होइन, मान्छेकै चहल पहल र खलबलबाट पाइन्छ। रिक्साको टुवाटुवा, मोटरको पुवा, दोकानहरूको हल्ली खल्लीबाट उज्यालो भएको सङ्केत मिल्छ। उपर पेटीको सानो चिया दोकानमा रमैया नोकरलाई अराइरहेछ। एकजना ग्राहक चियाको निम्ति कराउँदैछ। घुम्टोले आफ्नो पुरै चेहरा ढाकेका एकहुल मारवाडी आइमेहरू गीत गाउँदै रस्तामा गइरहेका छन्। हो त उनीहरू मन्दिरमा पूजा गर्न जाँदैछन्। सडकको पल्लापट्टि ठुलो भवनको छानामाथि एकजना मोटे मारवाडी आफ्नो नुहाएको धोती सुकाउँदैछ र त्यहाँ आएको एउटा बाँदरलाई धपाउँदैछ। पेटीको दोकानमा अरू दुईजना चिया पिउने मानिस आएर बेन्चीमा बसे। रमैयाको नोकर अँगेठी हम्कनमा व्यस्त छ। मेरो होटेलमा पनि मानिसहरू उठिसकेका छन्। उनीहरूको भागदौड आरम्भ भइसकेको छ। मेरो खिड्कीको छेउबाट मानिसहरू आवाजात गरिरहेका छन्। अब म पनि उठ्नु नै बेस सम्झन्छु। अनिन्द्राले गर्दा जिउ भारी भइरहेको छ। आँखा पोल्न थालेका छन्। उठ्नै मलाई कठिन परिरहेछ। तर समयको गति रोकिँदैन। केही छिनपछि नै बिहान सकिनेछ। मध्याह्न आउनेछ, त्यसपछि सन्ध्या, अनि आजको दिन समाप्त हुनेछ भोलिलाई भेट्न। मैले पनि बिसाउनु भएको छैन। बलैले भए पनि उठ्नु परेको छ। जबसम्म शरीरमा स्पन्दन छ, अलिकति पनि जीवन अवशेष रहन्छ, तबसम्म समयको साथै जीवनचक्र चलाउनै पर्छ। चाहे जस्तोसुकै होस्, अविराम गतिले मैले बढ्नै पर्छ। हृदयका सबै असन्तोष र सबै पीडासितै मैले आजको दिन काट्नै पर्छ, किनभने भोलि हेर्ने क्षीण आशाको त्यान्द्रोले अझ मलाई छाडेको छैन। हेरौँ भोलि कस्तो देखिन्छ।